केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन, र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वर बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्ता विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठूलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फयसका छोरा लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उहाँ लेवीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। यूहन्नाका चेलाहरू र फरिसीहरू उपवास बस्दथे। मानिसहरूले आएर उहाँलाई भने, यूहन्नाका चेलाहरू र फरिसीका चेलाहरू उपवास बस्दछन्, तर तपाईका चेलाहरू किन उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा तिनीहरूका साथमा रहन्जेल जन्तीहरू उपवास बस्छन् र? जहिलेसम्म दुलहा तिनीहरूका साथमा हुन्छन् तिनीहरू उपवास बस्दैनन्। तर समय आउनेछ जब दुलहा तिनीहरूबाट अलग गराइनेछन्, तब तिनीहरू त्यस दिन उपवास बस्नेछन्। कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन, नत्र त टालेको कपडा फाटी निस्कन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाइ झन् नराम्रो हुनेछ। अनि कसैले नयाँ दाखमद पुरानो छालाको मसकमा हाल्दैन, नत्र त त्यस दाखमदले छालाका मसकहरू फुटाइदिन्छ र दाखमद र मसक पनि नष्ट हुन्छन्। तर नयाँ दाखमद चाहिँ नयाँ भाँडामा हालिन्छ।
एक सबात दिन उहाँ अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यताबाट जाँदा उहाँका चेलाहरूले हिँड्दा हिँड्दै अन्नका बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, सबात दिनमा जे गर्नु अनुचित छ तिनीहरू किन त्यही गर्दछन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीसँग हुनेहरू खाँचोमा परेका र भोकाएका थिए तब दाउदले के गरे? के तिमीहरूले कहिल्यै पढेका छैनौ? प्रधान पुजारी अबियाथारको पालोमा परमेश्वरको भवनमा तिनी पसे र परमेश्वरलाई चढाइएको रोटी खाए, जो पुजारीले बाहेक अरूले खान अनुचित छ, र त्यो रोटी तिनको साथमा हुनेहरूलाई पनि दिए। तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो।